कसलाई खोजे धै लाग्छ मलाई मायालु भनेर हजुरलाई बोलाउ झै लाग्छ मेरो हजुरलाई बाधा के छ आँखाहरूले कसलाई कसलाई खोजे धै लाग्छ मलाई मायालु भनेर हजुरलाई बोलाउ झै लाग्छ मेरो हजुरलाई बाधा के छ आँखाहरूले प्रश्न हो कि जवाब समझू हजूर लाई सुधू झैला मेरो हजूर लाई बाधा के आँखाहरूले हजूर को मन जितने मा आपने मन सिताने हरे मनलाई नै बाधुला भन्थे तर यो माया बाँधे हजुरको मन जित्नेमा आफ्नो मन सितान हारे मनलाई नै बाधुला भन्थे तर यो माया बाँधे यो बन्धन जीवनको सहारा हो कि अल्झो सम्झु हजुरलाई सोधु मेरो हजुरलाई बाधा के छ आँखाहरूले कसलाई कसलाई खोजे झै लाग्छ मलाई मायालु भनेर हजुरलाई बोलाउ झै लाग्छ मेरो हजुरलाई बाधा के छ आँखाहरूले